एभ्रिवान नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई बेथु सागको रेसिपी लिएर आएको छु। जुन चाहिँ तराई भेगमा चाहिँ एकदमै धेरै खाइन्छ त्यो रेसिपीको नाम हो दलसग्गा। यो चाहिँ हामीले बेथु सागलाई चनाको दालमा मिसाएर पकाउँछौं। खाँदा एकदम मिठो हुन्छ। मैले यो बेथु साग भनेपछि सबैले चिन्नुहुन्छ होला, नचिन्ने पनि हुनुहुन्छ होला तपाईहरु। यस्तो बेथु साग यो चाहिँ अलि ठुलो खाले छ, कहीं मसिनो खाले पाउँछ, कहीं ठुलो खाले पाउँछ। यसलाई चाहिँ मैले पखालीवरी काटेर राखेको छु। यो चाहिँ मैले 2 कप लिएको छु, काटेर लिएको। यसको लागि चनाको दाल चाहिन्छ। चनाको दाल चाहिँ मैले 1 कप लिएको छु। यो आधी घण्टा अगाडि भिजाएर राखिदिएको छु मैले। र अब यो कसरी पकाइन्छ यो सुरु गरौँ है बनाउन। ल अब हिट अन गरौँ र हिटलाई मिडियममा राखौँ र एउटा मैले पहिलेदेखि नै कुकर बसाइराखेको छु। यसलाई हामी कराईमा पनि पकाउन सक्छौँ, तर अलि टाइम लाग्छ। कुकरमा छिटो छरितो हुन्छ। 2 टेबल स्पुन जति चाहिँ तेल राखेँ, किनभने यसमा धेरै तेल पहिले राख्नु पर्दैन, किनभने पछि लास्टमा पनि यसलाई हामीले झान्नु पर्ने हुन्छ। 3वटा सुकमेल 3वटा ल्वाङ राखेको छु, यसमा राखिदिउँ। अब यसमा मेथी पनि राखिदिउँ र 2टा तेजपात पनि लिएको छु मैले, यो पनि राखिदिउँ। र मैले एउटा ठुलो प्याजको चाहिँ आधा प्याज काटेर यसरी मसिनो गरेर काटेर राखेको छु, यसलाई पनि राखिदिउँ। प्याजलाई हामी एकछिन फ्राई गरौँ। प्याज अलिकति हल्का यो खैरो रङ भएपछि चाहिँ हामीले यसमा दाल राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले यो चनाको दाललाई राखिदिउँ। अब दाल राखेपछि यसलाई राम्रोसँग चलाउँ। अब यो दालमा राख्नको लागि चाहिँ मैले यस प्रकारको मसलाहरू लिएको छु। यो सानो चम्चाले आधा चम्चा बेसार लिएको छु, सानो चम्चाले 1 चम्चा यो हट चिल्ली पाउडर लिएको छु, 1 ठुलो चम्चा चाहिँ मैले रेड चिल्ली पाउडर लिएको छु। र यो जिरा धनियाको पाउडर हो, यो पनि मैले ठुलो चम्चाले 1 चम्चा लिएको छु। र सानो चम्चाले 1 चम्चा गरम मसला लिएको छु, सानो चम्चाले 1 चम्चा चाट मसला लिएको छु। यो चाट मसला चाहिँ अब प्राय राखिदैन हैन, तर यो राख्यो भने चाहिँ हाम्रो यो दाल साग चाहिँ एकदम चटक्क परेको मजाको स्वाद आउँछ। त्यसैले मैले राख्नु लागेको हो। तपाईहरुलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, तर राख्दाखेरि चाहिँ एकदमै यो टेस्ट अहिले बढाउँछ। ल अब सबै यसमा राखिदिउँ हामीले। यो पकाउन कुनै गाह्रो छैन, सजिलै एकैछिनमा पाक्छ। अदुवा लसुन पनि मैले यो ठुलो चम्चाले 1 चम्चा लसुन, ठुलो चम्चाले 1 चम्चा अदुवा पिसेको लिएको छु, यो पनि राखिदिउँ यसैमा। राम्रोसँग चलाउँ। अलिकति यसमा हामीले पानी राख्छौँ र मसलालाई भुटौँ। यो मसला भुट्दाखेरि यो हामीले फ्लेमलाई पनि एकदम ठुलो गर्नु हुँदैन, यो लोमा राखेर बिस्तारै भुट्दै जाउँ। अब यसमा हामीले नुन पनि राख्नुपर्छ। नुन आफ्नो स्वाद अनुसार राख्नु होला। यो 4-5 मिनेट हामीले चाहिँ मसलालाई चाहिँ भुटिसकेपछि चाहिँ अनि त्यसपछि हामीले टमाटर राख्नुपर्ने हुन्छ। हाम्रो यो दाल पनि भुटिँदैछ। अब यसमा हामीले अब टमाटर राख्नुपर्छ। मैले चाहिँ 2टा ठुलो टमाटर काटेर राखेको छु। अब यसमा राखिदिउँ। यो टमाटर गल्न दिनको लागि चाहिँ एकछिन हामीले यो टमाटरलाई नचलाई माथिबाट चाहिँ छोपेर राखिदिउँ। यो हाम्रो टमाटर राखेर छोपेर राखेको पनि हामीले यो 1-1.5 मिनेट भइसक्यो। यो गर्दाखेरि चाहिँ फेरि तपाईहरुले हिटलाई चाहिँ लोमा राख्नु होला, न त फेरि बनेछ। अब यो सबैलाई मिलाइदिउँ। फेरि 1 मिनेट छोपेर राखौँ। र अब यो 1 मिनेट भइसक्यो फेरि छोपेर पकाएको। अब यसलाई चलाउँ। अब यसमा चाहिँ हामीले यो काटेर राखेको यो बेथु सागलाई राख्नुपर्छ। यो बेथु सागलाई पनि ठाउँ अनुसारको भनिन्छ। कसैले बथुवा भन्ने गर्छन् कुनै ठाउँमा बेथे, कुनै ठाउँमा बेथु,
यसको पनि नामहरू थुप्रै छन्, अझै अब अरू अरू नाम होला, मलाई थाहा छैन। मलाई थाहा भएको नाम जति चाहिँ यति हो। अब यसलाई हामीले यो दालमा राखिदिउँ। यो बेथी साग चाहिँ एकदम हेल्थको लागि चाहिँ एकदमै राम्रो हो। पहिला त मलाई मिठो लाग्दैन थियो बेथी साग, जब मैले यसरी खान थालेँ बेथी साग मिठो लाग्न थाल्यो र म यसरी बनाएर खान्छु। यो सागलाई राम्ररी यसमा मिलाउँ। यसलाई चाहिँ एकछिन यसरी खुल्लै राखेर पकाउँ। अब हामीले यो साग राखिसकेपछि पनि बेला बेलामा यसलाई हामीले चलाइरहनु पर्छ। यो साग राखेपछि चाहिँ साग र टमाटरले गर्दाखेरि पानी यसमा निस्किन थाल्छ। अनि अब हामीले चाहिँ हिटलाई मिडियममा राखेर यो पानी सुक्ने गरी पकाउनुपर्छ र चलाइरहनुपर्छ बेला बेलामा, फेरि तल डढ्छ। अब यो दालमा साग र टमाटरको पानी सबै सुकिसकेको छ। अब यसमा हामीले फेरि पानी राखेर चाहिँ सिटी लाएर पकाउनु पर्ने हुन्छ। र अब पानी राखौँ यसमा। मैले चाहिँ यसमा 1.5 कप जति पानी राखेको छु। यसलाई चाहिँ म अब 2 सिटी लगाएर पकाउँछु र हिटलाई चाहिँ मिडियममा राख्नुपर्छ। ल अब मेरो यो कुकरमा 2 सिटी लागिसक्यो। अब म हिटलाई अफ गर्छु र एकछिन यसलाई चाहिँ हामीले सेलाउन दिउँ र त्यसपछि कुकर खोलेर हेर्नुपर्छ। ल हाम्रो कुकर अब सेलाइसक्यो, यसलाई खोलेर हेरौँ कस्तो भएको छ। एकदमै राम्रो भएको छ यो। अब तपाईँहरूलाई कतिको ग्रेभी मनपर्छ त्यो अनुसारले चाहिँ अब यसमा पानी राख्ने हो। मलाई चाहिँ भइसकेको छ। अब म चाहिँ यसमा यो क्रिम राख्दैछु। क्रिम राखेपछि चाहिँ अझै यसको टेस्ट चाहिँ अझै बढाउँछ, मिठो हुन्छ है। तर यो अप्सनल हो, यसलाई राख्नुपर्छ भन्ने जरुरी केही छैन। वही मलाई मनपर्छ क्रिम राखेको, यस्तो ग्रेभीहरूमा चाहिँ क्रिम भएको एकदम मनपर्छ, त्यसैले मैले राख्दैछु। तपाईँहरूलाई पनि मनपर्छ भने राख्नु होला। यो चाहिँ 4 टेबल स्पुन थियो यो क्रिम। र हिटलाई अन गरौँ र मिडियममा राखेर यसलाई पकाउँ। क्रिम राखेपछि चाहिँ अलिकति यसको कलर चेन्ज हुन्छ र ग्रेभीलाई चाहिँ एकदमै मिठो बनाउँछ क्रिमले। क्रिम प्रायः सबैको घरमा हुन्छ, दुध तताउँदाखेरि निकालेको त्यो दुधको तर त राख्ने हो है। मैले चाहिँ बजारको क्रिम राखेको हो। तपाईँले चाहनुहुन्छ भने घरमा छ भने त्यो राखिदिनु भए पनि हुन्छ। र यसलाई अब एकछिन पाक्न दिउँ। यो चाहिँ मैले मिडियम हिटमा राखेर पकाउँदैछु। यसलाई राम्रोसँग पकाउँ। ल हेर्नुहोस् त, यो बेथे साग र यो चनाको दाल यस्तो भएको छ, एकदम राम्रो भएको छ। यो चनाको दाललाई चाहिँ फ्यात्त गरेर नपकाउनु होला। यतिको दाना दाना राख्नुभयो भने चाहिँ एकदम राम्रो देखिन्छ पनि, खाँदा पनि मजा आउँछ। र अब हिटलाई चाहिँ अफ गरिदिउँ र यसलाई म डिस आउट गर्छु है। र अब म यसलाई माथिबाट झान्छु यो। अनि यो झानेपछि त झन् असाध्यै मिठो हुन्छ। र हिट अन गरौँ। हिटलाई मैले मिडियममा राखेको छु। र यो झान्नको लागि चाहिँ मैले यो तोरीको तेल लिएको छु। अब अन्दाजले मैले यो 2 टेबल स्पुन जति तेल राखेको छु। अब यो तातेपछि यो हामीले राख्नुपर्छ। यो चाहिँ मैले यो जिरा सानो चम्चाले 1 चम्चा जिरा राखेको छु, 4वटा सुकेको खोर्सानी र लसुन मैले चाहिँ 5-6वटा लसुनलाई चाहिँ चप गरेर राखेको छु यसरी मसिनो काटेर। रेड चिल्ली पाउडर पनि लिएको छु। यो चाहिँ लास्टमा राखेर झान्दाखेरि चाहिँ यसले चाहिँ एकदम राम्रो कलर देखिन्छ यो सागको। र अब तेल तातिसक्यो। लसुन पनि हामीले सँगसँगै राखिदिनुपर्छ, यो डढाउनु पर्दैन हामीले यसलाई। यो बेला भइसकेको छ। अब यसमा यो खोर्सानी पनि राखिदिउँ। अब हिटलाई अफ गरिदिउँ। अब यसलाई निकाल्ने। अब यो खोर्सानीको धुलोलाई पनि यसमा राखिदिएर अब यसमा झाल्नु। र मैले यो बेथु साग र चनाको दाललाई मिक्स गरेर पकाएको पनि तयार भइसकेको छ। यो हेर्दा पनि राम्रो देखिएको छ, खाना पनि मिठो हुन्छ। म चाहिँ यसलाई तपाईँहरूलाई राइससँग खाएर पनि देखाउँछु कस्तो भएको छ भनेर। यो
तपाईहरुले रोटी परोठाहरुसँग नि खान सक्नुहुन्छ जेसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ एकदमै मजाको भएको छ यो गजब भएको छ गजब तपाईहरुले पनि ट्राई गर्नुस् एकचोटी बनाएर खानुस् एकदम मिठो हुन्छ र तपाईहरुलाई कस्तो लाग्छ मसँग कुरा शेयर गर्नुस् यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला फेरि म यस्तै गरेर नयाँ नयाँ रेसिपीहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ